सुरु भयो त अन्त हाम्रो त हैन प्रार्थना गरे पश्चात सुरु गर्दैछौँ। जसरी यतिखेर अनलाइन जाँदैछ यति बेला सिग्नेचर दिइरहनु होइन दाजु तपाईँ बोलेको सबै जानेछ। सुरु गरौँ। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा हामी माउन्ट पिसका परिवारबाट एकमुष्ट जयमसी छ। विशेष गरी यो जिउँदो पानीको आज हामी पूर्णाङ्क 33औं अङ्क वाचन गर्न लागिरहेको छौँ। अनि हामी चाहिँ यहाँ जति पनि जिउँदो पानीमा काम गर्नुहुने अनि हामीले आज पढ्दै गएको चाहिँ यो अङ्क हो, देख्दैछ है। वर्ष 9 अक्टोबरदेखि डिसेम्बर 2008 पूर्णाङ्क 33 जिउँदो पानी। यसभित्र समावेश गरिएका विशेष रचनाहरू यस प्रकारको रहनेछ। स्तुति भजनमा प्राण भर्दै स्वर्गीय धन कसरी कमाउने, आत्मा जित्ने पवित्र शरणार्थी प्रभुका जनहरूप्रति, यी यस्ता विषयहरू लिएर तपाईँको अगाडि यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो सुरुमा विशाल राई, त्यस पछाडि हामीलाई साथ दिनुहुन्छ दोस्रोचोटि पेमा जिम्बा, दिदी पेमा जिम्बा, अनि भाइ यहुना, अनि चौथोमा भाइ प्रणय। यसरी यहाँ पालै पिलो मिलेर तपाईँहरूलाई यो 33औं अङ्क कतै पढ्दै कतै त्रुटिहरू भए तपाईँले हामीलाई क्षमा गर्नुहोस् है। अनि यहाँ म्युजिकमा हामीलाई सङ्गीतको क्षेत्रमा साथ दिइरहनु भएको छ बिन्जामिन तामाङले है। अनि छेउछेउमा थुप्रै भाइ बहिनीहरू बस्नु भएर हामीलाई साथ दिइरहनु भएको छ। अनि अघि सुरुमै हाम्रो विशेष विमल दाजुले अघि प्रार्थना गरिदिनु भएको छ। अब यो 33 पूर्णाङ्क 33 तपाईँहरूको अगाडि हामी पढेर प्रस्तुत गर्दैछौँ। विशाल अब यो सुरुको लागि हामी अन्त यसको यहाँनिर सामर्थ्य, शान्ति र सुदर्शन भनेर लेखिएको छ यसको शीर्षकमा। हुन्छ एस लामा गान्तोकबाट। करिब 1930 को दशकतिर हङ्गेरीमा एउटा हङ्गामा मचियो। जताततै आत्महत्याको घटना घट्न थाल्यो। कसैले विष खाएर, कसैले आफ्नै कनपट्टिमा गोली हानेर, त कसैले हाम फालेर। कुरा के थियो भने लाजलो जावर नामक एक हङ्गेरियन कविले एक हृदय विदारक गीत लेखे। यो उनको जीवनको एक दुःखद घटनाको उपज थियो। उनले एक अत्यन्तै हृदय विदारक गीतको रचना गरे। अब गीतको शीर्षक राखे आइतबार। गीतको नेपालीमा यस प्रकार छ। आँसु नै मेरो मदिरा हो भजन, हर आइतबारमा दुःखदायी छ, मलाई मृत्यु भाव भरिदिन्छ। जसै रेचो सरेज नामक प्रसिद्ध सङ्गीतकारले यसमा सङ्गीत भरे, तब यो गीत सुन्नेहरू सबैले धमाधम आत्महत्या गर्न थाले। यो गीतको पहिलो शिकार जावरकै विश्वासघातिनी प्रेमिका भइन् भनिन्छ। यो गीत सुनेर आत्महत्या गर्नेहरूको ताती नै लाग्न थाल्यो। पुरै देशमा
हङ्गेरी सरकारले यो गीतमा रोक लगाउनु पर्यो। हङ्गेरीको सीमा नाघेर यो गीतले इङ्ल्यान्ड अमेरिकामा पनि धेरैलाई आफ्नो शिकार बनायो। बीबीसीले यो गीतलाई पूर्णत प्रतिबन्धित गरिदियो। करिब 1968मा ग्लुमी सन्डेका सङ्गीतकार रेचो सरेज पनि 69 वर्षको उमेरमा हम्फालेर आत्महत्या गरी यस गीतका अन्तिम शिकार भए। आज यस गीतका रचयिता लाजलो जावरको कुनै अत्तो-पत्तो छैन। अब हाम्रा गीत सङ्गीतहरू चाहिँ कस्ता छन्? कहीँ हाम्रा गीतहरूले पनि आत्मिक मृत्युहरू त ल्याइरहेका छैनन्? आत्मिक सङ्गीतले हामीलाई ईश्वरीय आनन्दको, स्वर्गीय आशिषको, अनन्त आशाको सीमामा पुर्याउँछ भने निराशावादी सङ्गीतले मानिसलाई निराशाको गहिराइमा डुबाउँछ। परमेश्वरबाट प्रेरणा पाएका आत्मिक गीतहरूले मानिसलाई कायल पार्छ, परमेश्वरमा डोर्याउँछ, उत्साहित तुल्याउँछ भने सांसारिक गीतले निराशा, हताश ल्याउँछ औ अझै शैतानिक उक्साउँछ। जस्तै हेरोद राजाको जन्मदिनमा हेरोदियासकी छोरी तिनीहरूका सामु नाची र हेरोदलाई खुसी पारी। सङ्गीत बिना कुनै नाच नाचिँदैन। त्यही सङ्गीतको प्रभावमा हेरोदले बप्तिस्मा दिने यूहन्नाको शिर काट्ने अनुमति दिए। मत्ती 14 अध्यायको 1 देखि 12 पदसम्म यसको विवरण हामीले पाउँदछौँ। सङ्गीत यस्तो कुरा हो, यसले ठुला प्रभाव मानिसमा पार्छ। असल सङ्गीतले असल प्रभाव पार्छ, खराब सङ्गीतले खराबै प्रभाव पार्छ। आत्मिक सङ्गीतले आत्मिक प्रभाव पार्छ, सङ्गीतले ईश्वरीय प्रभाव पार्छ। भक्ति सङ्गीतले मानिसलाई भक्ति भावले भरिदिन्छ। यसैले हाम्रा आत्मिक गीतहरू रचना गरिँदा अत्यन्तै होसियारी साथ, धेरै प्रार्थना र उपवास साथ रचना गर्नुपर्छ। नत्र यी गीतहरूले मण्डलीमा जीवन ल्याउनुको सट्टा मृत्यु ल्याउँछ। आत्महत्याको सङ्ख्या बढेर जान्छ। आत्मिक गीत भावुक भएर, उत्तेजित भएर, कसैद्वारा हताश भएर, कसैलाई गुनासो पोखाउनलाई रचना गरिने गीत होइन। लाजलो जावुर जस्तो विरहमा डुबेर आत्मिक गीत बनिँदैन। यो त आत्मिक अनुभवद्वारा सोच्नुपर्छ। शब्दमा ईश्वरीय प्रेरणा हुनुपर्छ। सङ्गीतको थोपाबाट ईश्वरीय आशिष टप्कनुपर्छ। एकपल्ट हाम्रो घरमा घराउ सेवा राखिएको थियो। त्यसबेला एउटा भजन गाइयो, जुन भजनको सङ्गीत दुरुस्तै एउटा फिल्मी गीतसँग मिल्छ। यो गीत गाउँदा हामीलाई आनन्द लाग्नुको सट्टा लाज लाग्यो। कारण हामीलाई लाग्यो हाम्रा छिमेकीहरूले के सोचे होलान्, हाम्रो सेवामा पनि फिल्मका गीत गाउँदो रहेछ भनेर त सोचे। हाम्रा आत्मिक गीतहरूमा सङ्गीत भर्दा पनि होसियार हुनुपर्छ। पैँचो गरेर भरिएको सङ्गीत कहीँ रेचो सरेजको जस्तो सङ्गीत त होइन, जसले यतिका व्यक्तिहरूलाई आत्महत्या गर्न विवश गराए। प्रभुका सेवक एमजी लिङदोङ भन्नुहुन्थ्यो, खोइ कति गीतहरू त विरह चलेको बेलामा डाँडामा बसेर गालामा हात राखेर गाउने गीतहरू जस्ता छन्। यस्तो हुन्छ प्रभुको गीत। मिश्रको कठोर दासत्वबाट छुटकारा पाई अघि बढिरहेका इजरायलीहरूलाई पनि मिश्रीहरूले अर्थात् फिरौनका सारा घोडचढी र सेनाहरूले खेदे। इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूको पछि आइरहेका देखेर साह्रै डराए औ परमप्रभुलाई पुकारा गरे। तब परमप्रभुले फिरौनका जम्मै सेनालाई लाल समुद्रमा ध्वंस पारे। परमप्रभुले गर्नुभएको त्यो ठुलो महान आश्चर्य कर्मलाई देखेर मोसा अनि इजरायलीहरूले प्रस्थान 15 अध्यायको गीत गाए। यो इजरायली जातिको प्रथम गीत थियो। योभन्दा अघि तिनीहरूलाई मिश्रमा कुनै गीत गाएको वर्णन हामी पाउँदैनौँ। त्यही गीतले सट्टा मिश्रीहरूको कठोर दासत्व र अत्याचारको कारण निस्किएको पीडा र रोदन मात्र थियो। प्रस्थान 2 अध्यायको 23 र 24 पदमा हामी यसलाई पाउँछौँ। जब इजरायलीहरूले त्यो दासत्वबाट छुटकारा पाए औ तिनीहरूका शत्रुहरू सर्वनाश भए, तब तिनीहरूको हृदयबाट परमेश्वरको प्रशंसा फुटी निस्के। यो हो साँचो आत्मिक गीत, अनुभवद्वारा आफै फुटेर निस्केको साँचो स्तुति। बन्धनमा छौँ। मिश्रीहरू रूपी कुराहरूले, लालसा अभिलाषाहरूले हामीलाई पछ्याइरहेकै छ भने हामी यो आत्मिक गीत गाउन सक्दैनौँ। हामीले गाएका गीतहरू व्यर्थ बन्न जान्छ जबसम्म हाम्रा सम्पूर्ण मिश्ररूपी कुराहरू लाल समुद्रमा ध्वंस हुँदैनन्। हामीले गाएका गीतहरू, स्तुति, प्रशंसाहरू वास्तविक आत्मिक बन्दैनन्
अब परमेश्वरले यस्ता गीतहरू पनि सुन्न चाहनुहुन्न। आमोस 5:23 हामी यस घटनालाई पाउँछौँ, यस विषयलाई। न्यायकर्ताको समयमा पनि कनानी राजा याबिनको सेनापति सिसराले इजरायलीहरूलाई 20 वर्ष क्रूरतापूर्वक सताए। अब तिनीहरूले परमप्रभुलाई पुकारे। अब परमप्रभुले तिनीहरूलाई ठुलो विजय दिनुभयो। तब त्यस दिन दबोरा र बाराकले न्यायकर्ता 5 अध्यायको गीत गाए। परमप्रभुले दिनुभएको त्यो महान विजयलाई देखेर उनीहरूको हृदयबाट यो गीत फुटि निस्के। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटकारा दिनुभयो, त्यस दिन तिनले पहिलो समुएल 22 अध्यायको भजन, जब परमेश्वरको सन्दुक दाउदको सहरमा ल्याइयो, त्यस दिन दाउदले आसाप अनि उनका कुटुम्बहरूलाई पहिलो इतिहास 16 अध्याय 7 - 36 सम्मका भजनहरू, यसरी दाउदले विभिन्न अनुभवहरूमा गएर विभिन्न भजनहरू रचना गरे, जसद्वारा हामीले आजको दिनसम्म पनि आशिष पाइरहेका छौँ। जब बनाउनेहरूले परमप्रभुको भवनको जग बसाले, तब पुजारीका छोरा लेवीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद चढाउँदै यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दिनु असल कुरो हो, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अब भवनको जग बसालिएको हुनाले सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। एज्रा 3 अध्याय 10-11 हामी यस पाउँछौँ। हिजो आज हाम्रा मण्डलीहरूमा हामी देख्छौँ, कोही सकि नसकी गाइरहेका हुन्छन् त कोही मस्त गफ गरिरहेका हुन्छन्। जब सुलेमानले परमप्रभुको भवन बनाएर सिद्ध्याए, अब परमप्रभुको करारको सन्दुक महापवित्र स्थानमा राखियो, तब सबै लेवी गायकहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी गीतको आवाज निकाले। तब भवन परमप्रभुको महिमाको बादलले भरियो। दोस्रो इतिहास 5 अध्याय 12-14। यसरी हामी स्तुति, प्रशंसा र धन्यवादका गीतहरूद्वारा परमप्रभुको भवन उहाँको महिमाले भरिनुपर्छ। परमप्रभुको उपस्थितिको आभास हुनुपर्दछ। प्रार्थना, उपवास र परमेश्वरको प्रेरणाद्वारा रचित गीतहरूले धेरै ठुला काम गर्दछन्। दोस्रो इतिहास 20 अध्यायमा जब मोआबी र अम्मोनीहरू यहोशाफात राजाको विरुद्धमा युद्ध गर्न आए, तब यहोशाफातले परमप्रभुको अगुवाई खोज्न सारा यहुदाभरि उपवास बस्नलाई घोषणा गरे। सारा यहुदा परमेश्वरको सल्लाह माग्नलाई भेला भए, परमप्रभुलाई पुकारे। प्रभुको सल्लाह अनुसार भोलिपल्ट तिनीहरू लडाइँ गर्न निस्के। हतियारले सुसज्जित भएका सिपाहीहरूको अघि यहोशाफात राजाले नियुक्त गरेका गवैयाहरूले परमप्रभुको प्रशंसा गर्दै अघि बढे। तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयरको पहाडी देशका मानिसहरूलाई अल्मल्याइदिनु भयो र तिनीहरूलाई परास्त गर्नुभयो। यसरी तालमेलसँग एक मन एक स्वरमा गाइएको साँचो स्तुति प्रशंसाले हाम्रो शत्रु शैतान अलमल्ल पर्छ, अब हारेर भाग्छ। हाम्रा आत्मिक गीतहरू पावल र सिलासको गीत जस्तै शैतानका जगहरू हल्लाउने, पापका बन्धनहरू तोड्ने, आधा राततिर प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो आयो र झ्यालखानाका जगहरू हल्लिए। तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबै परिवारले प्रभु येशू ख्रिस्टमा विश्वास गरे, अब बप्तिस्मा लिए। अब सबै आनन्दित भए। प्रेरित 16 अध्याय 25-34 हामी यसलाई पाउँदछौँ। करिब 1870 को दशकमा अमेरिकामा, ब्रिटेन अनि वरपरका देशहरूमा डिएल मुडीको प्रचार सेवकाईद्वारा ठुलो आत्मिक जागृतिको आगो सल्कियो। भनिन्छ डिएल मुडीले प्रचार गर्न अघि जब उनका सहकर्मी गायक आइरा डेभिड साङ्कीले गीत गाउँथे, तब सबै सुन्नेहरू धुरु रुन थाल्थे। गीतद्वारा नै उनीहरू तोडिएर पश्चाताप गर्न थाल्थे। यसरी हजारौँले प्रभु येशूलाई अपनाउँथे। जोन न्युटनद्वारा रचित गीत अमेजिङ ग्रेस अचम्मको अनुग्रह, जुन अनुग्रहले म जस्तो अधम पापीलाई बचायो। एक समय म हराएको थिएँ तर अब भेटाइएको छु, अन्धो थिएँ अब देख्ने भएको छु। यो गीत 200 वर्षभन्दा पनि अघि रचिएको भए तापनि
चर्चहरूको अति प्रिय भजन बनेर रहेको छ भने युवा पिँढीमा पाएको छ। किनकि जोन न्युटनले पनि साँचो अनुभवद्वारा यो गीत रचेका हुन्। जोन न्युटन किशोर अवस्थामै पियक्कड भई दुष्ट घृणित जीवन व्यतीत गर्ने, उनका बाबु जहाजमा कप्तान थिए। अब 11 वर्षको उमेरमा नै जोनले जहाजमा जीवन बिताए। भनिन्छ जहाजका नाविकहरूलाई फोहोर गाली गर्न, अश्लील भाषा प्रयोग गर्नमा कसैले भेट्दैन, तर जोनले फोहोर गाली गर्नमा नाविकहरूलाई परै उछिन्थे। यति मात्र होइन, सिधा साधा किशोरहरूलाई पनि उसकै जस्तो घृणित जीवनतर्फ डोर्याउनमा उनलाई बढी आनन्द लाग्थ्यो। उनको व्यक्तित्व नै यति घिनलाग्दो भइसकेको थियो कि मानिसहरू उसको साथ हिँड्न पनि लजाउँथे। यस्तो पतित अवस्थामा पुगेको जोन धेरै परिस्थिति, रोग, बिमार, भोकोपनामा भएर जानु पर्यो। कतिचोटि मृत्युको मुखैमा पुगेर बाँचे। यस्तो अवस्थामा उसले परमेश्वरको अचम्मको अनुग्रहलाई थाहा गर्न सके। अब त्यस अनुग्रहलाई ग्रहण गरेर परमेश्वरको एक सामर्थ्य सेवक बने। उनले धेरै भजनहरू लेखे, तर आफैलाई नीच अधम भनी मानिलिए र रचना गरिएको यो भजन अमेजिङ ग्रेस उनको सबैभन्दा प्रसिद्ध भजन बन्यो, जुन भजनले आज पनि हाम्रो हृदय छुन्छ। धन्यवाद। भाइ विशाल राईले आफ्नो पाठ वाचन गरेर गइसक्नु भएको छ भने अब तपाईँको अगाडि फेरि पनि दोस्रो लेख है रचना यहाँनिर बाइबल अध्ययन विषय लिएर पेमा नानाले तपाईँलाई प्रस्तुत गरिदिनुहुन्छ। सबैलाई जय मसीह। अब यो 33औं अङ्कको दोस्रो रचना म पठन गर्न लागिरहेकी छु। त मेरो शीर्षक छ तपाईको हृदयको सिंहासनमा को विराजमान छ। प्रस्तुतता बेरेकका प्रार्थना भवन। प्रभुका महान प्रचारक बिली ग्राहमको भनाइअनुसार सबै क्रिस्चियनहरूमध्ये 95% क्रिस्चियनहरू शारीरिक क्रिस्चियनहरू हुन्छन् र पराजित, निष्फल, बाँझो जीवन व्यतीत गरिरहेका हुन्छन्। धेरै क्रिस्चियनहरूलाई सुसमाचारको सम्पन्नता र यसले जीवनमा ल्याउन सक्ने अनुकूल प्रभावहरूको बारेमा ज्ञान हुन्छ, तर प्रयोग बिनाको ज्ञान अपुरो हुन्छ। उनीहरूले थाहा पाउन जरुरी छ कि आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्ने शक्ति उनीहरूलाई उपलब्ध छ। पवित्र आत्मा नै शक्तिशाली विजयी क्रिस्चियन जीवनको स्रोत भएको हुनाले हामीले उहाँको सेवकाईको बारेमा नयाँ पुरानो दुवै क्रिस्चियनहरूलाई बताउनै पर्दछ। यस लेखले तपाईलाई अध्यात्मपूर्ण जीवनको अनौठो रहस्योद्घाटनको बारेमा अरूलाई बताउन मद्दत गर्छ र साथीभाइलाई पनि सुनाउनुहोस्। के तपाईले आत्मिक जीवनको अनौठो रहस्य थाहा पाउनुभयो? त्यो क्रिस्चियनको हरेक दिन एउटा रमाइलो साहसिक यात्रा हुन्छ जसले पवित्र आत्माले भरिपूर्ण हुनुको वास्तविकता जान्दछ र प्रत्येक क्षण निरन्तर उहाँको अनुग्रहपूर्ण निर्देश अनुसार जिउँछ। बाइबलले हामीलाई बताउँछ मानिसहरू 3 प्रकारका हुन्छन्। 1 नम्बर प्राकृतिक मानिस, द नेचुरल म्यान, जसले ख्रिस्टलाई ग्रहण गरेको छैन। तर प्राकृतिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, न त उसले, किनभने ती आत्मिक तवरले जाँचिन्छन्। 1 कोरिन्थी 2:14। स्वनिर्देशित जीवन म अहमपन या म गद्दीमा राखिएको हुन्छ। ख्रिस्ट उसको जीवनको घेराभन्दा बाहिर हुनुहुन्छ। आकाङ्क्षाहरू स्व आत्माद्वारा आफैले मन परि निर्देशित छन्, तर प्राय निराशा र हीन भावना मात्र हात लाग्छ। 2 नम्बर आत्मिक मानिस, द स्पिरिचुअल म्यान, जो पवित्र आत्माद्वारा निर्देशित र अधिकार सम्पन्न हुन्छ। तर जो मानिस आत्मिक छ, जसले सबै कुराहरू जान्दछ। 1 कोरिन्थी 2:15। ख्रिस्ट निर्देशित जीवन, ख्रिस्टलाई आफ्नो जीवनको सिंहासनमा राखिएको हुन्छ। म ख्रिस्ट निर्देशित हुने हुँदा ईश्वरीय योजना अनुसार
तालमेल मिलेको र सामञ्जस्यपूर्ण हुन्छन्। 3 नम्बर, शारीरिक मानिस जसले ख्रिस्टलाई ग्रहण त गरेको छ, हारेको जीवन जिउँछ, किनकि क्रिस्चियनहरूको जीवन उसले आफू गर्दछ। स्वनिर्देशित जीवन, म जीवनको केन्द्रीय सिंहासनमा आफ्नै अहम मलाई विराजमान गराएको हुन्छ। ख्रिस्टलाई जीवनको सिंहासनमा राखेको हुँदैन र जीवनको मार्गदर्शकको रूपमा पनि लिएको हुँदैन। अनि भाइहरू हो, आत्मिक मानिससँग बोले झै मैले तिमीहरूसँग बोल्नै सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झै गरी बोले। मैले तिमीहरूलाई दूध पिलाएँ, ठोस खानेकुरा दिइनँ, किनकि यस समय तिमीहरूले यसलाई खान समर्थ भएनौ, सक्दैछौ, किनकि तिमीहरू अझै सांसारिक छौ। तिमीहरूको बिचमा अझै ईर्ष्या, डाहा र खिचातानी छ। 1 कोरिन्थी 3:13। क, प्रभुले हामीलाई ऐश्वर्य र सम्पन्नताको मसीही जीवन दिनुभएको छ। यीशुले भन्नुभयो, म यसकारण आएको हुँ कि तिमीहरूले जीवन पाउन् र झनै प्रचुर मात्रामा पाउन् भनेर। यूहन्ना 10:10। अङ्गुरको बोट म नै हुँ, तिमीहरू चाहिँ त हाँगाहरू हौ। जो ममा रहन्छ अनि जसमा म रहन्छु उसले धेरै फल फलाउँछ, किनभने म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ। यूहन्ना 15:5। तर आत्माको फल हो प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वास, विनय, नम्रता र आत्मा स्वयं। यस्ता कुराहरूको विरुद्धमा कुनै नियम कानुन छैन। गलाती 5:22 र 23। तिमीहरूले सामर्थ पाउनेछौ यरुसलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीका कुना काप्चासम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। प्रेरित 1:8। आत्मिक मानिस ईश्वरमा भरोसाका कारण सृजित हुने कोही व्यक्तिगत व्यवहारहरू, ख्रिस्ट केन्द्रित जीवन, पवित्र आत्माद्वारा अधिकार सम्पन्न बनाएको, अरूलाई ख्रिस्टको बारेमा परिचय दिँदै हिँड्ने प्रभावकारी प्रार्थना जीवन, प्रभुको शब्द बुझ्ने, प्रभुका आज्ञा मान्ने र आत्माको फल प्रदर्शन गर्नुहुन्छ। यी माथिका व्यवहारहरू देखिन्छ भन्ने कुरा यस कुरामा निर्भर हुन्छ कि प्रभुमाथि उसले कुन कुरामा निर्भर हुन्छ कि प्रभुमाथि उनले विश्वास गर्दछ। साथै जीवनको हर पक्षमा प्रभुमाथि विश्वास र ख्रिस्टसँगको परिपक्वता अनुसार पनि हुन्छ। यदि पवित्र आत्माको सेवालाई भर्खरै बुझ्न सुरु गरेको कोही व्यक्ति छ भने र समयदेखि त्यो सत्यलाई बुझेका र परिपक्व क्रिस्चियनहरू जस्तै लाभान्वित हुन सकिरहेको छैन भने ऊ अत्तालिहाल्नु पर्दैन। किनभने किन होला त धेरै जस्ता क्रिस्चियनहरूले यो ऐश्वर्यको जीवनको अनुभूति गरिरहेका छैनन्। ख, शारीरिक मसीहरूले वैभवशाली र लाभान्वित जीवन जिउन क्रिस्चियन जीवन जिउँदा आफ्नै प्रयत्नहरूमा विश्वास राख्दछ। प्रभुको प्रेम, क्षमा र शक्तिको बारेमा या त उसलाई थाहा हुँदैन या बिर्सेको हुन्छ। रोमी 5:8-10 हिब्रू 10:1-15 दोस्रो पत्रुस 1:9 अनि प्रेरित 1:8। उसको आध्यात्मिक अनुभव तलमाथि भइरहन्छ। उसले आफैलाई बुझ्न सक्दैन। उसले ठिक काम गर्न खोज्दैछ तर सक्दैन। क्रिस्चियन जीवन जिउने क्रममा पवित्र आत्माको शक्तिलाई आफूतिर आकर्षित गर्न असमर्थ हुन्छ। शारीरिक मानिस प्रभुलाई पूर्ण रूपले विश्वास नगर्नेका मान्छेका केही लक्षणहरू यस प्रकारका छन्। आफ्नै आत्मिक धरोहरको अज्ञानता, अविश्वास, प्रभुप्रति या अरूप्रति प्रेमको कमी, प्रार्थनाको कमी, बाइबल अध्ययनमा अरुचि, अशुद्ध विचार, ईर्ष्या, डाहा, दोष, चिन्ता, निरुत्साह, आलोचनात्मक आत्मा, निराशा, कुण्ठ र लक्ष्य शून्यता। त्यस्तो व्यक्ति जो मसीह भएको घोषणा गरेर पनि पाप कर्म जारी राख्दछ भने उसले बुझ्नु पर्दछ कि ऊ जैवन्त मसीह हुँदै होइनन्। यूहन्ना 2:6, एफएसी 5:5 अनुसार। त्यो तेस्रो सत्यले नै हामीलाई यस समस्याको एकमात्र समाधान बताउँदछ। ग, पवित्र आत्माले भरिपूर्ण, शक्तिशाली र निर्देशित हुनलाई
प्रभु यीशुले ऐश्वर्यशाली र लाभान्वित जीवनको बाचा दिनुभएको छ। यो आत्मिक जीवन नै ख्रिस्ट निर्देशित प्रभुले डोराएको जीवन, जसद्वारा ख्रिस्टले पवित्र आत्माको शक्तिको साथ आफ्नो जीवन हामीभित्र हामी मार्फत हुन्छ। 1 यूहन्ना 3:1-8 मुताबिक पवित्र आत्माको सेवाद्वारा मात्र कोही मसीह हुन सक्छ। आत्मिक जन्म भएको क्षणदेखि नै त्यो मसीहले पवित्र आत्माको उपस्थिति पाइसकेको हुन्छ। यूहन्ना 1:12, कलसी 2:9 र 10, यूहन्ना 14:16 अनि 17। हुन त सबै मसीहहरूले पवित्र आत्माको उपस्थिति पाएकै हुन्छन्, तर पवित्र आत्माले भरिपूर्ण, अधिकार सम्पन्न र निर्देशित हुँदैनन्। 2 पवित्र आत्मा नै त्यो निरन्तर बगिरहने जीवनको स्रोत हो। यूहन्ना 7:37-38-39। 3 ख्रिस्टको महिमाको लागि पवित्र आत्मा आउनु भएको हो। यूहन्ना 16:1-15 पदसम्म। जब कोही स्वर्गीय पवित्र आत्माले भरिन्छ भने ख्रिस्टको साँचो चेला बन्दछ। 4 आफू जानुभन्दा अगाडि आफ्नो अन्तिम आदेशमा ख्रिस्टले वाचा गर्नुभएको थियो कि पवित्र आत्माको आगमनले हामीलाई उहाँको साक्षी बन्न सामर्थ्य ल्याउनेछ। त्यसो भए पवित्र आत्माले भरिन कसरी सकिन्छ त? के हामी हाम्रो विश्वासद्वारा पवित्र आत्माले भरिएका शक्तिशाली र निर्देशित छौँ त? यदि छौँ भने हामी त्यो ऐश्वर्यशाली र प्रचुरताको जीवनको अनुभूति गर्न सक्दछौँ जो यीशुले हामीलाई दिने प्रतिज्ञा गर्नुभएको थियो। तपाईँले अहिले नै पवित्र आत्माद्वारा आफ्नो जीवन भरिएको पाउन सक्नुहुन्छ यदि इमान्दारिताका साथ पवित्र आत्माद्वारा डोराइन र शक्तिशाली बनाइन साँच्चै इच्छा राख्नुहुन्छ भने। मत्ती 5:6, यूहन्ना 7:37-38-39। 2 आफ्नो पापहरू मानिलिनुहुन्छ भने र पुरा विश्वासको साथ आफै मरि गएर तपाईँका सबै पापहरूबाट क्षमादान दिने प्रभुलाई धन्यवाद दिनुहुन्छ भने। कलसी 2:13-15, पहिलो यूहन्ना 2:1-3, हिब्रू 10:1-17। 3 आफ्नो जीवनका सबै क्षेत्रहरू प्रभुमा सुम्पिनुहुन्छ भने। रोमी 12:1 र 2। 4 पवित्र आत्माको पूर्णतालाई विश्वासको साथ उहाँको प्रतिज्ञा र प्रतिज्ञा अनुसार दाबी गर्नुहुन्छ। उहाँको आज्ञा आत्माले भरिपूर्ण हौ र रक्सीले नमाट, किनकि त्यो विलासता दुराचार हो, बरु आत्माले भरिपूर्ण हौ। एफिसी 5:18। उहाँको प्रतिज्ञा जब जब उहाँकै इच्छा अनुसार हामी उहाँलाई पुकार्छौँ उहाँले जवाब दिनुहुनेछ र परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे पनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँसँग हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। पहिलो यूहन्ना 5:14 र 15। विश्वास प्रार्थनाद्वारा व्यक्त गर्न सकिन्छ। पवित्र आत्माले भरिपूर्ण हुन विश्वासका साथ प्रार्थना गर्ने तरिका। हामी विश्वासद्वारा मात्र पवित्र आत्माले भरिपूर्ण हुन सक्दछौँ। हुन त साँचो मनले गरेको प्रार्थना पनि विश्वास अभिव्यक्त गर्ने एउटा तरिका हो। तापनि त्यस्तो प्रार्थना गर्दा राम्रो हुन्छ। प्रिय पिता, म हजुरलाई चाहन्छु, म स्वीकार्छु कि मैले आफ्नो जीवन आफै डोराइरहेको छु र परिणामस्वरूप हजुरको विरुद्धमा पाप गरेको छु। हजुरले मेरा लागि क्रुसमा झुन्डिएर मेरा पापहरूबाट छुटकारा दिलाउनु भएकोमा म हजुरलाई धन्यवाद दिन्छु। मेरो जीवनको सिंहासनमा म पुनः ख्रिस्टलाई निम्त्याउँछु। विराजमान हुनुहोस्। हजुरको आज्ञा र प्रतिज्ञा बमोजिम मैले साँचो हृदयका साथ पुकार्छु। मलाई पवित्र आत्माले भरिदिनुहोस्। म यो प्रार्थना प्रभु यीशु ख्रिस्टको नाममा गर्दछु। मेरो जीवनलाई पवित्र आत्माले भरिदिनु भएकोमा र मलाई डोराइदिनु भएकोमा मेरो विश्वासको अभिव्यक्ति स्वरूप म हजुरलाई धन्यवाद दिन्छु। के यो प्रार्थनाले तपाईँको मनको इच्छालाई कहन्छ? यदि त्यसो हो भने प्रार्थनामा झुक्नुहोस् र प्रभुमा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई पवित्र आत्माले भरिदिनुहुन्छ अहिले नै। 5 आध्यात्मिक श्वास प्रश्वास। विश्वासद्वारा नै तपाईँ प्रभुको प्रेम र दयाको निरन्तर अनुभव गर्न सक्नुहुन्छ। तपाईँ प्रभु सँगसँगै हिँडिरहनु भएको र साँच्चीकै प्रभुको सेवा गर्न इच्छा गर्नु हुँदाहुँदै पनि यदि तपाईँलाई आफ्नो जीवनको कुनै क्षेत्र, विचार वा कर्म प्रभुलाई मन नपर्ने खालको छ भन्ने लागिरहेको छ भने
त्यस्तो अवस्थामा सिधै प्रभुलाई धन्यवाद दिनुहोस् कि उहाँले क्रुसमा बगाएको पवित्र रगतद्वारा तपाईँको भूत भविष्य वर्तमानका सबै पापहरू क्षमा भइसकेको छ। विश्वासमा दरो गरी प्रभुको प्रेम र क्षमाशीलताको दाबी गर्दै प्रभुसँगको सङ्गति जारी राख्नुहोस्। यदि पापको कारण आफ्नो जीवनको गद्दीमा आफै बस्ने कुचेष्टा र अनैक्यकारिता भइहालेमा आध्यात्मिक श्वास प्रश्वास गर्नुहोस्। आध्यात्मिक श्वास प्रश्वास अशुद्धलाई बाहिर फ्याँक्ने र शुद्ध पवित्रलाई भित्र तान्ने एक यस्तो अभ्यास हो जसले तपाईँलाई प्रभुको प्रेम र क्षमाशीलतालाई निरन्तर अनुभव गर्ने समर्थ बनाउँछ। 1 नम्बर, श्वास बाहिर फ्याँक्दा पापहरू मानिलिनुहोस्। पहिलो यूहन्ना 1:9 र हिब्रू 9:10-1-25 बमोजिम आफ्ना पापहरूको सम्बन्धमा परमेश्वरसँग सहमत हुनुहोस् र धन्यवाद दिनुहोस्। पाप स्वीकार गर्दा पश्चाताप हुन्छ र विचार र कर्ममा परिवर्तन आउँछ। 2, श्वासभित्र लिँदा आफ्नो जीवन सञ्चालनको साँचो कुञ्जी यीशुको जिम्मा लगाइदिनुहोस् र जीवनमा पवित्र आत्माको पूर्णता ग्रहण गर्नुहोस्। विश्वास गर्नुहोस् कि अब उहाँले नै तपाईँलाई शक्ति प्रदान गर्नुहुन्छ र डोर्याउनुहुन्छ। एफिसी 5:18 आदेश र पहिलो यूहन्ना 5:14 र 15 वाचा करार अनुसार यदि तपाईँले आजसम्म तपाईँको जीवनमा प्रभु यीशुलाई मुक्तिदाता जीवनदाता भनी अपनाउनु भएको छैन र तपाईँले आफूलाई एउटा प्राकृतिक मान्छेको रूपमा पाउनु भएको खण्डमा अहिले तत्कालै आफ्नो पाप प्रभुको रगतले धोइ माग्नुहोस्, किनभने प्रभुको रगतमा शक्ति छ। सबैको जस्तो सुकै पापलाई पनि धोइदिन्छ। पहिलो यूहन्ना 1:7, हिब्रू 9:23। नरकको कहिले ननिप्ने आगोबाट तानेर आफैलाई बचाउनुहोस्। मर्कुस 9:43 र 44। अनि तपाईँले प्रभुलाई पाएर पनि आफ्नो जीवन एउटा धोकापूर्ण रूपमा जिउनु भएको छ, अर्थात् आफ्नो जीवनको केन्द्रबिन्दु प्रभुलाई नबनाई स्वयं आफैले सञ्चालन गर्नुभएको छ भने पनि आजै सबै आफ्नो मूर्खतालाई स्वीकार गर्दै प्रभुलाई पहिलो स्थान दिई आशिषित र जीवन जिउन सकौँ। धन्यवाद। अब क्रमशः जानु पर्दाखेरि चाहिँ खासै हामी कविता पढ्नुपर्ने थियो। पार्थिक अन्धकारको पर्दाले छेकेको स्वर्गीय कुरा भन्ने पढ्नुपर्ने थियो, तर यो अहिले हामी पढ्ने नै छौँ, तपाईँको अगाडि प्रस्तुत गर्ने नै वाला छौँ है। तर हामी एकैचोटि यसलाई नागेर सानो यस्तो परिस्थिति भएको कारणले गर्दा हामी भाइ प्रणय राईलाई स्वर्गीय धन कसरी कमाउने शीर्षक लिएर तपाईँको अगाडि यहाँले वाचन गर्नुहुनेछ। भाइ प्रणय। सबैलाई प्रेमी जय मसी। जिउँदो पानी पूर्ण अङ्क 33 पृष्ठ सङ्ख्या 12 प्रकाशित दानियल तामाङ माउन्ट हर्मन प्रार्थना भवन छुका भुटानद्वारा लिखित बाइबल अध्ययन रचना स्वर्गीय धन कसरी कमाउने म यहाँ समक्ष पठन गर्न लागिरहेछु। संसारमा सम्पत्ति कमाउनको लागि भोग्न प्यास न त निन्द्रा लाग्छ, तर तिनीहरू सधैँ सांसारिक लोभ लालच र एकाअर्काको होडबाजीमा हुन्छन्। परमेश्वरको वचनले भन्छ, थोरै खाओस् कि धेरै खाओस्, परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, तर धनीको धन धेरै भएकोले गर्दा त्यसलाई निन्द्रै लाग्दैन। उपदेशक 5:22। धनी मानिसहरूको परिश्रम हुँदैन, आफू बसेर काम आदेश दिने मात्र हो, तर पसिना बगाउँदैन, घाम र पानीको अनुभव हुँदैन, अनि आफ्नो शरीरलाई सुखी राख्ने मात्र हो, तर तिनीहरूको आत्मा धेरै कमजोर र दुखी हुन्छन्। कहिलेकाहीँ त्यसले सोच्छ कि सारा संसारलाई हात पार्छु भने धनले धेरै साथीहरू बनाउँछन्, तर गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। हितोपदेश 19:4। साँच्चै हामी देख्छौँ कि गरिब हुनु चाहिँ एउटा अभिशाप जस्तो छ, कारण कुनै एउटा मानिस गरिब छ भने त्यस गरिबलाई कसैले केही जस्तो गर्दैन, उसलाई मान मर्यादा दिँदैनन्। अब त्यही गरिब मानिसको साथमा
धेरै धन भएको भए उसलाई इज्जत दिन्थ्यो। यदि धन छैन भने आफ्ना आमा बाबा दाजुभाइहरू पनि अलग हुँदो रहेछ। यस्ता काण्डहरू मैले धेरै देखेँ। अब धनवान मानिसहरूको अन्त चाहिँ केही राम्रो देखिँदैन। यस्ता धेरैवटा कुराहरू हामी परमेश्वरको वचनमा देख्छौँ। उदाहरणको लागि उडाउ पुत्रको विषयमा धेरै धनहरू थिए। त्यही धनले गर्दा सबै प्यारो र धेरै साथीहरू थिए। अन्तमा धन सकिएपछि सबै टाढा हुन्छन्। उसको जीवनमा भयङ्कर अनिकाल आउँछ। त्यो अवस्थालाई देख्दा धेरै दुःख लाग्छ र उसले त्यही धनले गर्दा सुँगुरको चारो खाने अवस्थामा पुग्छ। वचनले भन्छ, अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल आइपर्यो र त्यसलाई अभाव पर्न थाल्यो। लुका 15:13-14। उडाउ पुत्रलाई आत्मिक कुराहरू अनुभव हुन थाल्छ। अन्तमा यी धनहरू व्यर्थ रहेछ भने तिनी आत्मामा फेरि फर्कन्छ। तर मलाई स्वर्गीय धनको आवश्यक रहेछ। अब स्वर्गीय धन कस्ताहरूका लागि हो? जसले सधैँ परमेश्वरको खोजी गर्दछन्, निरन्तर उहाँका सेवा गर्छन्, उहाँका आज्ञाहरूको पालन गर्छन्। सांसारिक धन व्यर्थ हो। यो धनको कारण अशान्ति, झै झगडा यति मात्र नभएर मानिसको प्राण समेत जान्छ। आफन्त बीचमा लडाई मात्र हुन्छ। यस्तै हुन्छ। संसारको धन कहिले पनि आत्मामा वृद्धि हुँदैन। तर वचनले भन्छ, आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछ, जहाँ चोरहरूले चोर्दछन्, तर आफ्ना निम्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्छ न खियाउँछ, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्। किनकि जहाँ तिमीहरूको सम्पत्ति छ त्यहाँ तिमीहरूको हृदय पनि हुनेछ। मत्ती 6:19-20-21। अनि उहाँले भन्नुभयो, होसियार रहो, म आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। लुका 12:15। उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। कुनै धनवान मानिसको जमिनले प्रशस्त उब्जनी दियो। अनि त्यसले यसो भन्दै मनमनै विचार गर्यो, म के गरौँ, किनकि मेरा अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले भन्यो, म यसो गर्नेछु, म मेरा ढुकुटीहरू भत्काउनेछु र झन् ठुलो बनाउनेछु। अनि त्यहाँ म मेरो सबै अन्न र मेरा सम्पत्तिहरू राख्नेछु। अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षको लागि राखिएका थुप्रै सम्पत्ति छन्। आराम गर, खा पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिनेछ। तब ती भोकरीहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्? जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी छैन, त्यो यस्तै हुनेछ। लुका 12:16-20। अब हामी अब्राहमको जीवनलाई हेरेर हामी एउटा यात्री मात्र हौ। यिनीहरू सबै प्रतिज्ञा गरेका कुराहरू नपाइकन तपाईँ कहाँ विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगालो अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भने उनीहरूले मानिलिए। हिब्रू 11:13। अब संसारमा धन थुपार्न र कमाउनु पर्ने कुराहरू सबै व्यर्थ नै रहेछ। तर हामीहरू विश्वासमै जिउँछौँ र विश्वासमै मर्छौँ भने त्यही हाम्रो स्वर्गीय धन रहेछ। किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। पहिलो तिमोथी 6:7। के तपाईँ र म क्रिस्चियन एक गरिब हुनु नै स्वर्गीय धन कमाउने एउटा देन सम्झौ होइन र? फेरि पनि एउटा धनी मानिस र लाजरसको विषयमा हेऱ्यौँ भने धनी मानिसले बैजनी वस्त्र र मलमल पहिरन्थ्यो र दिनहुँ मोज मजामा हुन्थे। अनि लाजरस एक घाउ भएको एउटा माग्ने, जसले धनी मानिसले खाँदै गर्दा टेबलबाट झरेको टुक्रा खाएर बाँच्न पर्थे। तर अब्राहमले भने, छोरा, तिमीले आफ्नो जीवनकालमा असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू पायौ। तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। लुका 16:25।
तर संसारमा धन कमाएर धनी मानिस बस्नुभन्दा त गरिब भएर पनि प्रभुको सेवा गरेर बस्नु नै सन्तुष्टि रहेछ। यति मात्र होइन, तर एक समय खानु र लाउनु भए त्यतिमै सन्तुष्ट रहौ। तर जो धनी हुन चाहन्छ तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेड पारेका छन्। पहिलो तिमोथी 6:9-10। यी सबै कुराहरू अन्य मानिसलाई भनेका छैनन्, तर परमेश्वरका लोकहरू कतिपय यस्ता छन्, ती मानिसहरूको निम्ति यो एउटा सन्देश छ। अब यसकारण अन्तको समय तब धेरै ढिलो भइसकेको बेला मृत्युले पनि साथ नदिने रहेछ। अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन् तर त्यसले भेट्ने छैन, अनि मर्ने इच्छा गर्छन् तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। प्रकाश 9:6 पद। धनी र ठुला मानिसहरूको अन्त कस्तो होला यो वचनमा देख्छौ कि? अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमरा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरूभित्र लुकाए। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र? प्रकाश 6:15-17। यदि हामीले आफ्नो स्वार्थमा सांसारिक धनतर्फ ध्यान दिएर प्रभुको आदेश अनुसार स्वर्गीय धन कमाएनौँ भने अन्त चाहिँ नाश बाहेक अरू केही छैन रहेछ। परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूका चाँदीले न तिनीहरूका सुनले तिनीहरूलाई बचाउन सक्नेछ, तर उहाँको डाहाको आगोले सारा देश भस्म पारिनेछ, किनकि उहाँले खतम पार्नुहुनेछ। पृथ्वीका सारा बासिन्दाहरूलाई डरलाग्दो गरी खतम पार्नुहुनेछ। सपनिहा 1:18। अयुबको जीवनमा पनि यस्ता असल स्वर्गीय धन कमाउने विषयमा लेखिएको छ र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आए, औ जहाँबाट म आए त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमप्रभुले लानुभयो, परमप्रभुको नाम धन्यको होस्। अयुब 1:12। यसकारण सारा विश्वासी मानिसप्रति यो सन्देश छ कि के तपाईहरू स्वर्गीय धन कमाउनुको लागि तयार हुनुहुन्छ? तपाईहरूलाई थाहा छ कि स्वर्गीय धन कमाउनलाई के गर्नुपर्छ र के कुराहरू त्याग्नुपर्छ। आत्मिक धनलाई व्यवस्था गरेर संसारको धन मात्र कमाउने इच्छा गर्न चाहनुहुन्छ भने अन्त चाहिँ त्यस्तै हुनेछ। सबैलाई जय मसीह। भाइ प्रणयलाई पनि हामी धन्यवादी छौँ। भाइ प्रणयप्रति यहाँले आफ्नो भाग प्रस्तुत गरेर गइसक्नु भएको छ। अब फेरि पनि हामी तपाईँहरूलाई जिउँदो पानी 2008 अक्टोबर टु डिसेम्बर है अङ्क 1:33 यो हामीले प्रस्तुत गरिरहेको छौँ भन्ने कुरा तपाईँहरूलाई जायज होस्। अब फेरि हामीको बिचमा नानी रिया छेत्री हुनुहुन्छ, उहाँले तपाईँलाई कविता वाचन गरेर प्रस्तुत गर्नेवाला छ। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 33 पृष्ठ सङ्ख्या 8मा प्रकाशित अक्विला राई माउन्ट हर्मन हङकङद्वारा लिखित कविता रसाइरहने जिउँदो पानी म यहाँहरू समक्ष पठन गरिरहेकी छु। कति मिठो जिउँदो पानी रसाउँदैछ मरुस्थल पनि, कति मिठो जिउँदो पानी रसाउँदैछ मरुस्थल पनि। डोहोर्याइरहेछौ जीवनको बाटोमा, नपुर्याएसम्म पिताको साथमा। थाक्ने छैनौ भनी मलाई थाहा छ, त्यसैले त उनीहरूलाई माया छ। डोहोर्याइरहेछौ जीवनको बाटोमा, नपुर्याएसम्म पिताको साथमा। थाक्ने छैनौ भनी मलाई थाहा छ, त्यसैले त उनीहरूलाई माया छ।
सन्तहरूलाई तिर्खाले मिटाइदिन, सोझा सिधाहरूलाई भ्रमबाट जोगाउन। सन्तहरूलाई तिर्खाले मिटाइदिन, सोझा सिधाहरूलाई भ्रमबाट जोगाउन। किसिम किसिमका आत्मिक मिठासहरू ल्याउँदै तिम्रो बहाउलाई बग्न देऊ। अज्ञानताको अन्धकार हटाइदेऊ, मुहानबाट बग्दैछौ, पुग सबको छेउ। किसिम किसिमका आत्मिक मिठासहरू ल्याउँदै तिम्रो बहाउलाई बग्न देऊ। अज्ञानताको अन्धकार हटाइदेऊ, मुहानबाट बग्दैछौ, पुग सबको छेउ। मलाई थाहा छ तिम्रो छेउमा हुनेहरू फलवन्त बनी नुहिनेछ आकाश छुनेहरू। मलाई थाहा छ तिम्रो छेउमा हुनेहरू फलवन्त बनी नुहिनेछ आकाश छुनेहरू। धन्यवाद। नानी रियाले आफ्नो पाठ प्रस्तुत गरेर गइसक्नु भएकी छ भने अब फेरि पनि तपाईँको बिचमा बाइबल अध्ययन विषय लिएर यहुन्ना दियाली तपाईँको अगाडि आउँदै हुनुहुन्छ। सबलाई जय मसीह। तपाईँहरूको बिचमा फेरि पनि यस 33औं अङ्क अन्तर्गत बाइबल अध्ययन दानियल दान केसीद्वारा लिखित यस पार्थिव अन्धकारको पर्दाले छिकेको स्वर्गीय कुरा शीर्षकमा तपाईँहरूको बिचमा वाचन गर्न लागिरहेको छु। प्रभु येशू संसारमा आएर मानिसका पुत्र भई स्वर्गका कुरालाई बुझाउन पृथ्वीका कुरा भाषा उदाहरण बताउनु भयो र पनि मानिसले बुझेनन्। स्वर्गका परमेश्वर पृथ्वीमा मानिस बनेर आउनुभयो। उनीहरूले उपयोग गरेका देखेका कुरालाई अनुभव गरेका कुराहरूलाई जस्तै हावा पानी रुख घाँसपात रोटी आगो आदि लिएर उहाँले मानिसको अन्धा समाजलाई खोल्ने प्रबन्ध मिलाउनु भयो। मानिस स्वर्गीय कुराप्रति कि देखेका अनुभव गरेका कुरा भन्दा एक कदम पनि अगाडि बढ्नै सक्दैन थियो। त्यसैले आज मानिसहरूले प्रश्न गर्छन्, कसले देखेको छ, को पुगेर आयो, कस्तो हुन्छ, खोइ आदि, किनकि मानिसका आँखा पार्थिव अन्धकारमै पतन भएको कारण यस्ता दुष्ट प्रमाणको निम्ति प्रश्न उब्जिएका हुन्। यसरी मानिस अल्पज्ञानको दायराभित्र सीमित छ। उनीहरूलाई भौतिक ज्ञान र पार्थिव कुराको निरङ्कुश परिधिभित्रबाट निस्कने गाह्रो छ। न त त्यस परिधिको सङ्कुचित दायरालाई निरर्थक हो भनी बुझ्न सजिलो छ। यतिसम्म अनभिज्ञताको पर्दा लागेको सुन्दा पनि आफूलाई बौद्धिक सर्वज्ञतालाई बुझ्न नसकी पिञ्जडाबाट निकालिदिँदा पनि फेरि पिञ्जडाभित्रै बसे जस्तो, किनकि पिञ्जडामा हाल्नेले यसलाई समय सापेक्ष खाना दिएको थियो। प्रभु येशूले अन्धा गुरुहरूलाई शिक्षा दिने क्रममा धेरैचोटि उहाँको कुरा बुझ्न नसकी उहाँलाई प्रहार गर्न ढुङ्गा उठाएर यूहन्ना 8:49 उनीहरूलाई थाहा थिएन स्वर्गीयको कुराको प्रतिकार पार्थिव ढुङ्गा तरवार बन्दुक लाठी नाराबाजी कैद आरा या डोरी आदिद्वारा हुन सक्दैन भने यस सत्यलाई कसैले नबुझेर दुस्साहस गर्छ भने इतिहासका एक पाना अनि अक्षरहरूले पनि साक्षी दिन्छन्। हिब्रू 11:35-38 आजको कम्प्युटर युगमा ज्ञानले मातेका संसारका आहार खाएका मगजहरूले त्यही इतिहाससँग मिलेर स्वीकार गर्छन्। सिद्धान्त तथा धर्म मानिसको चरित्र निर्माण कार्यमा असफल साबित भएको छ। यस कुरालाई छोट्याएर भन्नुपर्दा माथिका कुरा देख्नका लागि आत्मिक आँखा अनि कान खोलिनुपर्छ। यो बन्दको कारक भनेको मानिसको हृदय विद्यमान रहेको पाप हो। सुरुमा मानिस पापमा पतन भएबाट नै यो पार्थिव अन्धकारमा गिरेको छ अनि अन्धकार भित्रको चिच्याहाट गर्जन हुङ्कार वा दौडधुप न त कुनै आविष्कारले छामेर पनि भेटाउन सकिनेछ। तर उक्त अन्धकारमा ज्योतिको देशबाट आउनेको खबर सुन्नुपर्छ। ज्योतिको देशबाट आएका मात्र होइनन्
तर ज्योति लिएर आएका छन्। येशूले फेरि यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। यूहन्ना 8:12, जसको पछि हिँड्ने अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। बाइबलले बताउँछ संसारिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि उसका निम्ति मूर्खता हुन्। पहिलो कोरिन्थी 2:14, न त मानिसको बुद्धिमा आधारित भएर बताउन सक्दछन्। यसैले स्वर्गको कुरा मानिसको निम्ति अनौठो बन्न जान्छ। अब उक्त कुरा बुझ्नको लागि हामीलाई परमेश्वरको आत्माको जरुर हुन्छ। बिना नयाँ जन्मको आत्मा पाउन सकिँदैन। यसैले उद्धार नपाएका मानिसहरूको बीचमा क्रुसको मृत्यु, गडाई तथा बरु उठाइ मूर्खता जस्तै हुन्छन्। उनीहरू बुझ्न सक्दैनन्। यसैको सामर्थ थाहा पाउन उद्धार पाउनै पर्छ। पहिलो कोरिन्थी 1:18, यसैले प्रभुले निकोदेमसलाई भन्नुभयो, यदि कोही नयाँ गरेर जन्मेन भने स्वर्गीयको राज्य देख्न सक्दैन। यूहन्ना 3:3, यस कुरालाई निकोदेमसले समझमा राख्न सक्दैन, न त बुझ्न नै सक्छ। उद्धार पाउनको लागि येशू ख्रीष्टमा गरिएको प्रबन्धलाई विश्वास गर्नुपर्छ। कानको सुनाइको साथमा हृदयको बुझाइ हुनुपर्छ। विश्वास सुनाइबाट आउँछ भने समझ धारणको लागि हृदय। रोमी 10:17, हितोपदेश 2:2 हामीलाई समझ दिलाउनेवाला परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। त्यसैले प्रभुले भन्नुभयो, तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन्, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। यूहन्ना 16:12, विश्वास नगर्नेका कुरै छोडौँ। उक्त स्वर्गीय कुरा जो परमेश्वरले हामीलाई बताउनु अनि देखाउनु साथै मार्गद्वारा पनि बनाउनुहुन्छ, बिना आत्माको सहायता सहनै नसक्ने, समझले नै नभ्याउने पनि छन्। विचार गरौँ, परमेश्वरले भन्नुभएका स्वर्गीय कुराहरूको उच्चता अनि मार्मिकता अनि पार्थिव शरीरको तथा आत्मा पवित्र विहीन विडम्बना यस्तो होइन कि विश्वास गर मृत्युपछि देखाउनेछ, तर यही संसारमा उहाँलाई सच्चाइसँग पछ्याउनेलाई देखाउने उहाँको सदिच्छा छ। बनाउन खोज्नुमा होइन, तर मानिस तथा उनका स्कुल कलेज साथै प्रशिक्षक तालिममा आधारित स्वर्गीय कुराको मापदण्डमा आउनै नसक्ने भएकोले हो। त्यसैले प्रेमी परमेश्वरले विनाश तोकिएको मानिस जातिलाई बचाउने र अनन्त जीवन प्रदान गर्ने प्रबन्ध मिलाउनु भयो। जब एक पापीले आफ्नो पापहरूलाई मनन गर्दैन, चूर्ण हृदय लिएर उहाँको सत्य वचनलाई विश्वास गरी दयाको निम्ति पुकार गर्छ, उसमा परमेश्वरले प्रतिज्ञा गरेको परमेश्वरको पवित्र आत्माको छाप लाउनुहुन्छ। यस किसिमको पुकारले उसले सबै पापबाट छुटकारा पाउँछ। एफिसी 1:13, लुका 18:13-14, यो मानिसको तागत र परिश्रमले, बाइबल अध्ययनले, तालिमले, धर्मका कामले होइन, तर अनुग्रहले विश्वासद्वारा भएको हो। एफिसी 2:8 यसरी एक पापीले नयाँ जन्म पाउन सक्छ। अब उपरान्त पवित्र आत्माद्वारा डोर्याउन सुधारी सुरु हुन्छ। माफ गर्नुहोस्, केही प्राविधिक गडबडीको कारणले डिस्टर्ब हुनुभयो। फेरि पनि यसलाई कन्टिन्यू गर्न लागिरहेको छु। अर्को अबुझ मानिस विनाश देख्न नचाहने, स्वर्गीय कुराको प्रबन्ध गर्नुहुने प्रेमी परमेश्वरको कति महान योजना। यसरी परमेश्वरले मानिसलाई अति प्रेम गरी महान शक्तिको प्रबन्ध मिलाउनु भएको छ। यो सबैको निम्ति हो। कति मानिसको म त चुनिएको छैन होला भनी धोका खान्छ, तर परमेश्वरको चुनाव उद्धार छुटकारा सम्पूर्ण मानिस जातिको लागि हो। विश्वास गर्ने चाहिँ चुनावमा पर्छ। विश्वास नगर्ने तथा पछि हट्नेले उसको चुनावलाई घुमाउँछ। कोही व्यक्ति नचिनिनुको विडम्बना उसैको अविश्वास हो, किनकि परमेश्वरले सबैलाई विश्वास गर्ने अनि पश्चाताप गर्ने मौका दिनुभएको छ, ताकि ऊ परमेश्वरको प्रबन्ध गर्नुभएका कुराहरूको भागीदार बनोस्। तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गरून् भन्ने आज्ञा दिनुहुन्छ। प्रेरित 17:30 जसरी बालक जन्मेपछि सम्पूर्ण कुराको ज्ञाता तथा अनुभवी हुँदैन, त्यसरी नै भर्खरै प्रभुमा जन्मिएको आँखा खुलेको आत्मिक बालकले पनि सबै कुरा थाहा पाउन सक्दैन। जस्तै उसको बढ्ने क्रम हुन्छ,
त्यस्तै उसको ज्ञान तथा पहिचान पनि। अब उक्त कुरा जो परमेश्वरले भन्नुभएको हो बुझ्न र देख्न शारीरिक तथा सांसारिक कुरा फेरि पनि अवरोध बन्छ। जबसम्म एक नयाँ जन्म प्राप्त व्यक्ति वचनको लिकमा र आज्ञाकारितामा अनि नम्रतामा आउँदैन, परमेश्वरले हामीलाई बोलाउनु र डोर्याउनुको उद्देश्य पापदेखिको पश्चातापमा मात्र पूर्ण हुँदैन। त्यो त प्रथम खुड्किलो निर्णय हो, मात्र जन्म हो। यही नयाँ जन्म प्राप्त व्यक्ति अधिकारी हकवाला भएको हुन्छ, तर आफ्नो हकलाई बुझ्न र सम्हाल्न नसक्ने न त हकको सम्पत्तिको ज्ञाता नै हुन्छ। परिणाम चाहिँ आफै मन गर्नुहोस् कि बाबुको सम्पत्ति भर्खरै जन्मिएको छोरा या पूर्ण अनभिज्ञ छोराका जिम्मामा लगाइदियो भने के हुन्छ? के उसले सम्हाल्नेछ या जोगाइराख्नेछ? कसैलाई खोज्न या लुट्न दिने छैन। आज कतिपय विश्वासीहरूको हालत यही छ। आफूले पाएको अधिकार र वास्तविकताप्रति आँखा नलाएर टलिजाने कुराहरूमा नै तिनीहरूको नजर अल्झिरहेको हुन्छन्। दुध खाने बालककै रूपमा रहिरहेका हुन्छन्। माथिका कुरातिर नजर लगाइएका हुँदैनन्। उनीहरूका उद्धारको दिनमा छाप लागेको पवित्र आत्मालाई काम गर्ने मन दिएका हुँदैनन्। धन्यवाद। हाम्रो भाइ यौनालाई प्रति हामी धेरै धन्यवादी छौँ। अब समयले त एकदमै साथ दिएको जस्तो हामीलाई लागिरहेको छैन, किनकि एकदमै छिटो समय कुदिरहेको जस्तो लाग्यो है। तरै भए पनि कता कता अघि बिचमा हामी अड्केको कारणले गर्दा अलिक ढिलो सेवा सुरु गरेकोले गर्दाखेरि हामी आज यति मात्रै सायद हाम्रो साक्षीको विषय लिएर हामी पढ्नेछौँ, प्रस्तुत गर्नेवाला छौँ। त्यस पछाडि हामी आजको लागि यतिमा सायद राख्छौँ होला। यहाँनिर जोस व्यक्तिले लेख्नुभएको छ, स्तुति भजनमा प्राण भर्दै भन्ने शीर्षक लिएर पेमा जिम्बा उहाँले नै यो प्रस्तुत पनि गर्नुहुनेवाला छ। अब पालो भएको छ साक्षी पढ्ने। त यस साक्षीको शीर्षक छ स्तुति भजनमा प्राण भर्दै। प्रस्तोता म आफै। सङ्गीत क्षेत्रमा कदम चाल्दै मण्डलीमा आत्मिक नयाँ जोस भर्न सधैँ हराभरा बनाइराख्न घोर परिश्रम गर्नुहुने हाम्रा प्रिय आदरणीय बडा प्राणनाथ नाम्चु प्राण बडाको माण्डलिक स्थापनामा महत्त्वपूर्ण योगदान रहेको छ। सङ्गीत जीवनम यो भनाइलाई साँच्चै उहाँले आफ्नो जीवनमा भिजाएको पाउँछौँ। 76 उमेरको भन्ज्याङ पार गरिसकेका प्राण बडा बाजा गजा बजाउँदै ठुलो स्वरले स्तुति भजनहरूमा अगुवाई गर्न नथाक्ने नाम हो हाम्रा मण्डलीहरूमा। पूजनीय व्यक्तिलाई सम्मान दिनु हाम्रो कर्तव्य हुन्छ। मण्डलीमा जो प्रकाश स्तम्भ भएर बाँचेका छन् उनीहरूको अनुकरण गर्नु हाम्रो कर्तव्य ठहर्दछ। त्यति मात्र नभएर उहाँहरूको जीवनको भुक्त भोगाइबाट शिक्षा लिनु पनि उत्तिकै आवश्यक छ। यसैको निम्ति जिउँदो पानी पत्रिकामा उहाँसित गरेका केही कुराकानीहरू प्रस्तुत छ। प्रश्न: कसरी कुन प्रेरणा पाएर प्रभुलाई पाउनुभयो र कसरी सेवालाई बढाउँदै लानुभयो? बडा: म जन्मैले क्रिस्चियन स्कट मिसनको म्याकफर्लेन चर्चमा हामी परिवारले सेवा गर्थ्यौँ। त्यति बेला म 14-15 वर्षको स्कुले केटा थिएँ। एक दिन भाइजी जेसी खान हाम्रो चर्चमा सेवकाईको निम्ति आउनुभएछ। उहाँले रगतको सामर्थ्यको विषयमा वचन दिनुहुँदा मण्डलीमा आत्मिक हलचल मचियो। धेरैले प्रभुलाई नयाँ प्रकारले ग्रहण गरे। त्यसपछि फेरि नानीहरूलाई बप्तिस्मा दिनु हुँदैन, ज्ञान आएपछि मात्र बप्तिस्मा दिनुपर्छ भन्ने कुराले मण्डलीमा विभाजन आए। आधा यौवानिसी भिक्टर दाजुको घरमा जेसी खानसित आधा स्कट मिसनमा छुट्टिएर सेवा गर्न लागे। यसरी सेवा गर्दा गर्दै भिक्टर दाजु र भाइजी जेसी खानको मतानुसार भाइजी बक्त सिंहलाई पहाडी इलाकामा सेवाको निम्ति बोलाइयो। त्यसपछि यौवानिसी सरेर एल्सदाई स्थापित भयो। अब हामी परिवारले एल्सदाई सत्य झुन्डमा स्वतन्त्र रूपमा सेवा गर्न थाल्यौँ। यसरी मैले नयाँ जन्म पाएँ अनि बप्तिस्मा पनि लिएँ। प्रश्न: अचानक मिसनलाई छोडेर आउँदा त्यहाँका विश्वासीहरूले विरोध जनाएनन्? मिसनलाई छोड्दा विरोध
भएको अनुभव त्यति गरिन, तर मामाले हामीलाई घरबाट निकालिदिनु भयो। तपाईँको जन्मदेखि लिएर पढाइ लेखाइ सबै कालिम्पोङमा पुरा भए तापनि दार्जिलिङ माउन्ट प्रिस्काको स्थापना कालको इतिहासलाई पल्टाउँदा तपाईँले दिलो ज्यानले काम गर्नुभएको कसरी तपाईँ दार्जिलिङ माउन्ट प्रिस्कासित सम्बन्धित हुनुभयो? एसयुएमआई स्कुलबाट शिक्षा आर्जन गरिसकेपछि 1950 51 जनवरी महिनातिर पुलिस विभागमा भर्ती भएर आए। त्यसपछि 1955-56 सालतिर ट्रेनिङ सकेपछि दार्जिलिङ पठाइयो। त्यति बेला डाक्टर एसएम दास रोडमा सेवा हुन्थ्यो। समय समयमा म त्यहाँ सेवा जान्थेँ। त्यहाँ पनि स्तुति गाउनु बजाउनु मैले नै गर्थेँ, कारण कोही जवान भाइ बहिनीहरू थिएनन्। हामीले देखे अनुसार तपाईँले प्रचार गर्नुहुन्थ्यो अनि बाजा बजाएर गीत गाउनु भजन वचन दिनु सबै गर्नुहुन्थ्यो। तर तपाईँलाई अधिक रुचि लागेको क्षेत्र चाहिँ सङ्गीतप्रति मेरो सबैभन्दा धेर झुकाउ छ। मलाई गाउनु बजाउनु एकदमै रहर लाग्छ, मनपर्छ। प्रश्न: तपाईँले सङ्गीतमा प्रशिक्षण लिनुभएको हो? मैले प्रशिक्षण लिइनँ। स्कुलमा छँदादेखि नै मलाई सङ्गीत मन पर्थ्यो, यसकारण अरूले गाएको बजाएको खुब ध्यान लगाएर हेर्थेँ र आफै सिक्थेँ। पर्छ भन्नुभयो। यसकारण म र मेरी श्रीमती 1964-65 सालतिर फेरि आफ्नै गोठमा फर्केर आयौँ। त्यस दिन उसो म लगातार माउन्ट प्रिस्कामा सेवारत छु। इलेक्ट्रोनिक सरसामान एकदमै उन्नति नभएको समयमा तपाईँले एकोर्डियन बजाएर प्रचारमा जानुहुन्थ्यो। यसको प्रभाव कस्तो हुन्थ्यो? दार्जिलिङ शहरमा प्रथमपल्ट एकोर्डियन बजाएर जनसमूहको माझमा खुल्ला रूपले प्रचार गर्ने पहिलो व्यक्ति सायद म नै होला जस्तो लाग्छ। मिसन छोडेर आउँदा त्यहाँको एकोर्डियन ल्याएर केही दिन बजाएपछि उहाँहरूले फिर्ता माग्नुभयो। त्यसपछि स्वर्गीय ओङ छिरिङले युकेबाट एकोर्डियन ल्याउनु भएर मलाई दिनुभयो। त्यो बाजा पछि गएर मेरै जस्तो भयो। प्रचार हुनुभन्दा पहिला बाजा बजाएर गीत गाउँदा प्रभु नपाएका मानिसहरूको खच्चाखच भिड हुन्थ्यो। विश्वासी अविश्वासी सबैले चाक मानेर सुन्थे। धेरैले प्रभुलाई ग्रहण गर्थे। प्रश्न: हो, तपाईँले बडो जोससित गाउनु बजाउनु हुन्थ्यो। त्यति बेला रचना गरेका गीतहरूमा आत्मिक गहनता आत्मिक रस भएको कुरा ती गीतहरू गाउँदा हामी महसुस गर्छौँ। जरुर सक्छौँ, किनभने मलाई लाग्छ सङ्गीत भन्ने कुरा प्रभुबाट दानमा पाएको हुनुपर्छ। मलाई पहिला मनमा प्रश्न उब्जन्थ्यो, किन प्रभुले मलाई मिसनबाट फर्काएर यही ल्याउनु भयो भनेर। तर पछि मात्र बुझे प्रभुको योजना। म लगातार पवित्र महासभामा जान थालेँ। मेरो काम गाउनु बजाउनु हुन्थ्यो। त्यति बेला जवान भाइहरू पनि आजको जस्तो गरी बाँचेका थिएनन्। हामीले नेपालीमा स्तुतिहरू बनाउन थाल्यौँ, जस्तै हे ईश्वर तिम्रो यो विचार, जन्मेको पापलाई धोइ माग, दाइ हो पापीका लागि प्रभुजी, मेरा सृजनाहार कति हो कति। टाँसी दाजुले शब्द लेख्नुभयो, देश दाजुले सङ्गीत भर्नुभयो अनि म सुर र लय मिलाएर बजाउँथेँ। त्यसो हुँदा अब जवानहरू सङ्गीतद्वारा खिच्न लागे। मोजेस, राजेन नायर, एनोस प्रभुमा आए। उनीहरूको पछि पछि अरू धेरै जवान छोराहरूले सङ्गीतमा रुचि लिन थाले अनि सियोनको गीत किताब मोटो मोटो हुँदै गयो। सङ्गीतद्वारा बाँचेका कोही पनि जवान आजसम्म पछि परेका छैनन्। मोजेस तन्याङमा, राजेन गान्तोकमा, एनोस कृष्णनगर बुटोलमा सक्रिय रूपले प्रभुको सेवामा लिप्त छन्। अर्को दार्जिलिङ चोक बजारको प्रचारमा पनि प्रभुले मलाई प्रशस्तै उपयोग गर्नुभयो। प्रचारकै लगाउमा तपाईँले सबैभन्दा लामो प्रचार कहाँ गर्नुभयो? त्यति बेला विरोधहरूको अनुभव भएर जानुभयो? लामो प्रचार भन्न पर्दा दार्जिलिङ चोक बजार नै भन्नुपर्छ। त्यहाँ हामीले लगभग 51-52 सालदेखि 84-85 सालसम्म लगातार प्रचार गऱ्यौँ। पछि आन्दोलन सुरु हुँदा हामीलाई बन्द गर्नु कर लाग्यो। विरोध त काफी नै भए। म पुलिसको हात हतियार राख्ने विभागमा काम गर्थेँ। दिउँसो खानाको छुट्टीमा म ड्युटी नगरेर सिधै प्रचारमा जान्थेँ। यसो हुँदा अफिसरहरू डिआइबीहरू मेरो पछि लागे। माइकको अनुमति रोकिदियो। फेरि त्यही वरिपरिका मानिसहरूले चिरुवा दौराको झटारा हाने, एकोर्डियन कुच्याइदिए, मेरो सिलगढीमा स्थानान्तरण गरिदिए। के हो के भनेर साध्यै छैन। तर प्रभुको प्रचार रोकिएन। भाइ कुमारले सहयोग गर्न थाले। मेरो विभागमा मैले सम्हाल्ने काम कसैले इमान्दारपूर्वक सम्हाल्न नसक्दा फेरि 1 वर्षभित्रमै मलाई दार्जिलिङ बोलाइए अनि फेरि प्रचारमा सम्भागी बने। प्रभुको प्रचार गर्दा अधिकारी रूपले पनि परीक्षित हुनुभएछ। यसरी तपाईँले दिलोज्यानले प्रभुको प्रचार गर्दा परिवारमा असुविधा खटपट हुन्थेन?
तिम्रो बढी पनि प्रभुको छोरी भएकीले अनबन असुविधा हुने कुरै आएन। ऊ नर्सिङ स्थानान्तरण भएर 1984 सालमा खरसाङ गएपछि 1991 सालसम्म त्यही रहिन्। त्यति बेला के हुन्थ्यो भने ऊ शनिबार बेलुकी घर आउने, म शनिबार बिहानै आइतबारको सेवा चलाउन बहिनी मण्डलीमा जानुपर्ने। सोमबार बिहान ऊ ड्युटी फर्किन्थे, म पुग्थे। हाम्रो भेट बिरलै मात्र हुन्थ्यो। हामीले सुनेका छौँ तपाईँले पुल बजारदेखि दार्जिलिङ बजारसम्म 90 सय एकोर्डियन बजाउँदै आउनुभयो। के तपाईँ थाक्नु भएको अनुभव भएन? अनि तपाईँसँग लगातार प्रचारमा सहभागी हुने मित्रहरू भाइ बहिनीहरूको नाम स्मरणमा छ? दार्जिलिङ बजारसम्म होइन, सिंहमारीसम्म। म जवान थिएँ, प्रभुको कामको जोस थियो, थाक्ने कुरै आएन। टाँसी सरको अगुवाईमा प्रचारमा लगातार उपस्थित हुनेहरू भाइ अभिमेल, शरण थामी, प्रकाश राई, धर्मराज दाजु, डिएस दाजु, मनमाया बहिनी, दिदी गिलक्राइस्ट, आलुबारी दिदी, शिला बहिनी। समय समयमा भिक्टर दाजु पनि आउनुहुन्थ्यो। प्रचार गर्नु गाह्रो कुरो हो। त्यति बेलाको सामाजिक व्यवस्था अप्ठ्यारो थियो। त्यति बेला तपाईँहरूले कसरी सङ्घर्ष गर्नु पर्थ्यो? साथै मानिसहरूले कुन सालदेखि आत्मिक कुरामा एकदमै रुचि राख्दै आए? प्रचार गर्दा त्यस समय के कति कष्ट हुन्थ्यो, दुःख भोगाई आदि बारेमा भिक्टर दाजु र पञ्चनाथ दाजुले अघिल्लो अङ्कहरूमा भनिसकेका छन्। दार्जिलिङ वरिपरि काम बढेको चाहिँ 1976 सालदेखि हो। सबैभन्दा पहिलो बनसबेग, त्यसो हुँदा आज 14वटा बहिनी मण्डलीहरू स्थापित भएका छन्। हामीले पहिला दुःख गर्यौँ अनि अहिले सुख भएको छ। दार्जिलिङबाट काम सुरु भएको अन्य ठाउँहरूमध्ये नाम्ची पहिलो हो। दार्जिलिङको पहिलो फल मसिदास नाम्ची गएपछि त्यहाँ काम सुरु भइहाल्यो। जोरथाङको माघे मेलामा पनि गइबस्थ्यौँ। गेजिङ झर्दा झन् धेरै दुःख भएको हो। त्यसबाहेक पश्चिम सिक्किमभरि सुम्बुक, सोमबारे, नेपालको प्राय ठाउँहरूमा पहिलो प्रचार दार्जिलिङबाट नै भएको हो। यसरी प्रचार धावाको निम्ति माउन्ट प्रिजकालाई प्रभुले विशेष आशिष दिनुभएको हो। जस्तै विकट परिस्थितिमा पनि जवान भाइहरूसित आफ्नो उमेरको ख्यालै नराखी प्रभात फेरीमा कुन सामर्थ्यले निरन्तर सहभागी हुनुभयो? त यो प्रभात फेरीको चलन कसरी सुरु भयो? भाइ भक्त सिंहले प्रभात फेरीको सुरुवात गर्नुभएको हो। बिहान उठेर जवान छोराहरूसित प्रभात फेरी गर्नु मलाई एकदमै मन पर्थ्यो। प्रभुकै अनुग्रहले 2007 सालसम्म त मैले प्रभात फेरीमा बजाएँ नि। तपाईँको जीवनमा तिता मिठा अनुभवहरू? पहिलो मिठो अनुभव भन्छु ल। हाम्रोमा बत्तिस्माको ट्याङ्की थिएन, यसकारण जहाँ खोला र कुवा देख्यौँ बत्तिस्मा भइहाल्थ्यो। कति ठाउँमा त पानी कम्ती हुँदा बर्साती ओछारा पानी जम्मा गरी बत्तिस्मा दिन्थ्यौँ। वरिपरिका छिमेकीहरूको अघि हामीले राम्रो गवाई राखेका थियौँ। अर्को एकपल्ट सिक्किम सुम्बुकमा प्रचार जाँदा बाटोमा एकोर्डियन झरेको पत्तै भएनौँ। पछि प्रचारमा पुगेर मात्र एकोर्डियन हराएको थाहा लाग्यो। त्यसबेला भाइ डेभिड सुब्बा सिन्डिकेटको अफिसर हुनुहुन्थ्यो। तुरन्तै उहाँको गाडी लिएर खोज्न जाँदा बाटोमा एकजनाले पाएर राखिदिएको रहेछ। यसरी प्रभुले विश्वासयोग्यता कायम राखेर प्रचारको मुख्य साधन एकोर्डियन दिलाइदिँदा औधी खुसी भएका थियौँ। म बिमार भएर ओछ्यान पर्नु, सेवा जान नसक्नु, बाजा पहिले कहिले गरेको थिइनँ। यसरी लाग्ने भए भनेर मण्डलीले मलाई कहिले फ्याकेनन्। दार्जिलिङ माउन्ट प्रिजका मात्र होइन, कालिम्पोङ विभिन्न ठाउँहरूबाट मलाई भिजिट गरे, प्रार्थना गरिदिए, साथै सहयोग पनि पुऱ्याए। यसको निम्ति म र मेरो परिवार मण्डलीप्रति अति नै धन्यवादी छौँ। यो चाहिँ एकदमै लेखिदिनु है नानी। अनुशासन आत्मिक जीवनको एक अभिन्न अङ्ग हो। विगत जीवनको सेवकाई र अहिलेको सेवकामा केही फरक पाउनुहुन्छ? अनि अध्यक्षको हैसियतमा केही सुझाव दिनुहुन्छ मण्डलीलाई? म स्कट मिसनबाट आएको हुँ। स्कट मिसनमा एकदमै अनुशासित ढङ्गमा सेवा हुन्थ्यो। पछि हामीले पनि त्यसरी नै सेवा कसको हो? माफी चाहन्छौँ, अलिकति बाधा पुग्यो। फेरि दोहोऱ्याउँदैछु सेन्टेन्स, वाक्य फेरि दोहोऱ्याउँदैछु। म स्कट मिसनबाट आएको हुँ। स्कट मिसनमा एकदमै अनुशासित ढङ्गमा सेवा हुन्थ्यो। पछि हामीले पनि त्यसरी नै सेवा सुरु गऱ्यौँ। हामी माझ कठोर अनुशासन हुन्थ्यो। त्यस समय हामी थोरै थियौँ। कहाँ के हुँदैछ, कसको जीवन ठिक बेठिक छ त्यो थाहा भइहाल्थ्यो। तर अहिले काम ज्यादै बढेकोले विश्वासीहरूमा राम्रो चिनापर्ची पाएको हुँदैन। त्यति धेरैलाई चाहेर पनि ठिक प्रकारले सम्हाल्नु निकै गाह्रो पर्दो रहेछ। कम्तीमा र ज्यादामा सेवा गर्नु यही फरक हुँदो रहेछ। अहिले जोस त्यही छ, सेवा पनि त्यही हो, तर हामीले अनुशासनलाई पालन गरेका छौँ जस्तो लाग्दैन।
प्रभु भन्नुहुन्छ अन्य जातिहरूमा चालचलन राम्रो बनाऊ, भित्र आराधना हुँदैछ, बाहिर घाम ताप्ने, बात गर्ने, यो एकदमै राम्रो भएको छैन। छेउमा वचन आइरहेको बेला सल्याङ मल्याङ गर्नु, मोबाइल बन्द नगर्नु, यस्ता कुराहरूमा सुधार ल्याउनै पर्छ। हामीले आज्ञा पालन गर्यो भने सबै कुरा सम्भव हुन्छ। यसकारण जस्तो कठोर अनुशासनमा हामीले सेवा गर्यौँ त्यस्तै अहिलेको मण्डलीले पनि सेवा गरोस् भन्ने मेरो सबैलाई आग्रह छ। बहुयामी व्यक्तित्वको धनी, हसमुख, प्रेमिलो, कसैलाई नबिराउने, नघोज्ने बडाको विषयमा प्रश्न गर्दा बढी भन्नुहुन्छ। के गर्नु नानी? बिमारी भएर थलिएपछि पनि मण्डलीको एकदमै चिन्ता फिक्री गर्नुहुन्छ। सेवा जान्छु भन्नुहुन्छ, तर कसले लगिदिने, कसले ल्याइदिने? सेवामा बाजा नबजाई बस्नु सक्नुहुन्न, बाजा देखेपछि हातका औँलाहरू सलबलाउँछ भन्नुहुन्छ। बरु देखेन भने पुरै गर्नु हुँदैन। अझ मैले प्रभुको काम धेरै गर्नुपर्छ भन्ने प्राणबाट आज थलिएको 9 महिना भइसकेको छ। 2007 को 31 दिसम्बर राति सारा रात सेवा अगुवाई गर्नुभएपछि 1 जनवरी 2008 मा पनि दिनभरि मण्डलीमा बस्नुहुँदा राति अचानक रक्तचाप बढेकोले हृदयघात भयो अनि आजसम्मै ओछ्यानमै हुनुहुन्छ। हाम्रो माण्डलिक इतिहासमा एकोर्डियन बजाएर यसको मिठो आत्मिक धुनहरूले मानिसहरूलाई चकित बनाई एउटा इतिहास बनाउनु हुने हाम्रो बडाको चिरायुको कामना गरी साथै चाँडै जाति भएर मण्डलीमा बाजा बजाएको देख्न पाउन् भनेर प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद। भजन हुन त समय 1 घन्टा भएर पनि 8 मिनट पुगिसकेछ अनि आशा छ आज हामीले कता कता बिचमा छ्यास नेटवर्कले हामीलाई समस्या दिएको कारणले गर्दाखेरि है अब हामी 8 मिनट या 9 मिनट हामी समय लिनेछौँ। फेरि पनि हामी बिचमा नानी रिया छेत्रीले एउटा कविता वाचन गर्नेवाला छिन् अनि कविताको शीर्षक छ महिमित आशा। कविताको शीर्षक छ महिमित आशा। लेखक हुनुहुन्छ सिलास गुरुङ। उहाँको ठेगाना सियोन प्रार्थना भवन, अप्पर रमिते, सोनादा। ख्रिस्टीय जीवन जटिल समस्याहरूले घेरिएको छ। मसीही जीवनमा निश्चय दुःख हुन्छ। भौतिक सुख विलासमा परमेश्वरलाई चिन्दैनौँ। दुःखमा भीषण समस्या परिस्थितिमा उहाँलाई हामी चिन्छौँ। उहाँको अपार प्रेम, करुणा, भलाइलाई बुझ्छौँ। यो आत्मिक जीवन यस्तै नै छ। चाहे यहाँ दुःख होस् या सुख, हामी सदैव रमाइरहौँ, खुसी हौ। के थाहा कहिले हामी मृत्युको मुखमा पुग्छौँ। यी वरदान रूपी ख्रिस्टीय जीवनलाई प्रभु ख्रिस्टकै सेवामा अर्पण गरौँ। आत्मिक जीवनमा दृढ हुँदै जाऊ। हाम्रो जीवन पवित्र ईश्वरीय नाता छ। सदैव स्वच्छ निष्कलङ्क रहिरहोस्। हाम्रो जीवनद्वारा प्रभु ख्रिस्टको महिमा झल्किरहोस्। जब मिलिजुली प्रभुको सेवा गर्छौँ, आपसमा मिठो सङ्गति गर्छौँ, मृत्यु पश्चात पनि स्वर्गीय राज्यमा हामी सँगै प्रभुको साथमा हुन्छौँ भन्ने हाम्रो महिमित आशा भरोसा छ। धन्यवाद। हामी सँगै प्रभुको साथमा हुनेछौँ। हाम्रो महिमित आशा भरोसा छ, हाम्रो महिमित आशा भरोसा छ भन्दै नानी रिया छेत्रीले आफ्नो कविता वाचन गरेर गइसकेकी छन्। अब हामी कुद्दै भए पनि हामी कतिपय उस भयो है। अब फेरि भोलि हामी आशा गर्छौँ भोलि यही समयमा हामी यो जिउँदो पानी वर्ष 9 अक्टोबरदेखि डिसेम्बर 2008 अङ्क 1 पूर्णाङ्क 33 यो जिउँदो पानी हामी फेरि पनि भोलि रहल भाग हामी प्रस्तुत गर्नेछौँ। त्यस समयसम्मको लागि तपाईँहरूबाट हामी मौन पिस्का परेबाट जय मसीहको साथमा बिदा हुन्छौँ। सबैलाई जय मसीह। फिनिस गर्नु।